नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा विभाजनलाई निर्वाचन आयोगले मान्यता दिएन। हालसम्म गरिएका एकपक्षीय निर्णय कार्यान्वयन नहुने नेकपाको पार्टी राजनीति नयाँ मोडमा। प्रधानमन्त्री ओलीद्वारा राप्ती नदीमा बनेको पुल उद्घाटन। 6 महिना अघि नै पुलको निर्माण सम्पन्न। देश विकासको लहरलाई कोरोना महामारीले रोक्न नसकेको प्रधानमन्त्रीको भनाई। नेकपा अध्यक्ष दाहालले आरोप पत्र फिर्ता लिएर चुनावमा सहभागी हुन तयार भए विवाद टर्ने उप प्रधानमन्त्री पोखरेलको भनाई। निर्वाचन आयोगको निर्णय सकारात्मक रहेको टिप्पणी। नेकपा दाहाल नेपाल पक्षद्वारा प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनका थप कार्यक्रम घोषणा। माघ 13 देखि 28 गतेसम्म देशभर विरोधका कार्यक्रम तय। कृषि र पशुपालन पेसामा गुल्मीका स्थानीय आकर्षित। परम्परागत पेसालाई व्यावसायिक बनाएसँगै कृषकहरू राम्रो आमदानी गर्न सफल। सिक्किमको उत्तरी क्षेत्रमा भारतीय र चिनिया सुरक्षाकर्मी बीच भिडन्त। चिनिया सुरक्षाकर्मी सीमा पार गरेर आएको भारतीय पक्षको आरोप। र एपीएफ क्लबसम्म एक विजेता हुँदै प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा आर्मी क्लब उपविजेता। नेपाल पुलिस क्लब पनि समूह बीबाट अन्तिम 4मा। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। दुई पक्षमा विभक्त भई पार्टीमा आधिकारिकता दावी गर्ने चरणमा पुगेको नेकपाको पार्टी राजनीति नयाँ मोडमा पुगेको छ। निर्वाचन आयोगको पदाधिकारी बैठकले नेकपाको दुवै पक्षले एकल रूपमा गरेको कारबाही तथा नियुक्तिलाई वैधता दिन नसकिने जनाएको हो। आयोगले दुवै पक्षको निर्णयलाई अवैधानिक भन्दै त्यसलाई अस्वीकार गरेपछि नेकपा एउटै रहेको मानिने भएको छ। यो सँगै पार्टीभित्र सहमतिको बाटो छोडेर बहुमतबाट निर्णय गर्ने प्रक्रियालाई झड्का लागेको छ। नेकपाको पार्टी राजनीतिले नयाँ मोड लिएको छ। निर्वाचन आयोगले नेकपाको दुवै पक्षको माग दाबी अनुसार निर्णय नदिई दुवै पक्ष अहिलेसम्म एउटै पार्टी हो र क्रियाकलाप मात्र समानान्तर देखिएको हो भन्ने निष्कर्ष दिएबाट पार्टीभित्रको राजनीति अनौठो मोडतर्फ मोडिएको देखिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी बीचको पार्टी एकता हुँदा दुवै पार्टीभित्र थुप्रै प्रकारका धारहरू थिए। विचारमा पनि कुनै तारतम्य थिएन। तथापि सबै प्रकारका घटनाक्रमहरू आकस्मिक जस्तो देखिँदै पार्टी एकता हुन पुग्यो। पार्टी एकता हुन पुगेसँगै सैद्धान्तिक तथा आपसी विश्वासका कारण पार्टी प्राविधिक रूपमा मात्र एकीकृत रहेको त्यति बेला नै धेरैको बुझाइ थियो। मुख्य गरेर दुईजना नेताको बाचा बन्धनमा अडेको पार्टी एकता दुईजनाको बीचमा आपसी असमझदारी बढेपछि एकता प्रक्रियाले पूर्णता नपाउने निश्चित नै थियो। दुई अध्यक्ष मध्ये एक अध्यक्षले देश चलाउने, अर्का अध्यक्षले पार्टी चलाउने मूल मर्म अनुसार विभाजित कार्यप्रणालीमा समझदारी हुन नसकेपछि पार्टी संगठनको बागडोर सम्हाल्नुहुने पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीलाई साइजमा ल्याउने भन्दै पार्टी संगठनभित्र आफ्नो बाहुबल खडा गर्नेतर्फ केन्द्रित भएका थिए। तत्कालीन समयदेखि नै गुटै गुटको संघ जस्तो देखिने तत्कालीन एमालेमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली प्राविधिक रूपमा पार्टी संगठनको अध्यक्ष भए तापनि पार्टीभित्र सिर्जित अलग अलग गुटका कारण उनी पनि एउटा गुटकै प्रतिनिधित्व गर्ने नेताको रूपमा परिचित थिए। पछिल्लो समय अध्यक्ष प्रचण्डसँग तत्कालीन एमाले भित्रका प्रधानमन्त्री बाहेकका बाँकी नेताहरू आफ्नो गुटसहित अध्यक्ष प्रचण्डतर्फ समाहित हुँदा स्वाभाविक रूपमा प्रधानमन्त्री ओली पक्ष अल्पमतमा थियो। दुई पार्टीका दुई अध्यक्षको मिलनबाट भएको पार्टी एकताको मूल मर्म दुई अध्यक्षको संयुक्त दस्तखतबाट मात्र सबै प्रकारको निर्णय हुने भन्ने एकताको स्पिरिटलाई भुल्दै प्रचण्ड पक्ष निरन्तर पार्टीभित्रको बहुमतको वकालत गर्दै पार्टीका प्रथम अध्यक्ष ओलीमाथि खनिन जाँदा पार्टी एकता सङ्कटमा परेको थियो। हरेक प्रकारले घेराबन्दी गरेपछि निकासको निमित्त प्रयत्न हुनु अस्वाभाविक थिएन। यसैबीच छापामार शैलीमा प्रतिनिधि सभा विघटन आह्वान गर्न शीतल निवास पुग्नेदेखि अविश्वासको प्रस्तावसम्मका घटनाहरू बाहिरिएपछि अध्यक्ष एवं प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन हुन गएको थियो।
यसपछि मच्चिएको वितण्डाले पार्टी विभाजनको रेखा कोरिएको थियो। पार्टीका प्रथम अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई पार्टीबाट निष्कासन गर्ने सम्मका गतिविधिहरू अघि बढे। नयाँ निर्णयहरू सहित पार्टीको नयाँ अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बनाउने सम्मको कार्य भएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीबाट समेत पार्टी सदस्य थप्नेदेखि पार्टीका अर्का अध्यक्ष प्रचण्डको कार्यकारी अधिकार खोज्ने जस्ता कार्यहरू भएका थिए। यी सबै गतिविधिहरू समेट्दै दुवै पक्षले निर्वाचन आयोगमा आफ्नो तहरले पेश गरेको दावी पत्रलाई निर्वाचन आयोगले नमान्ने निर्णय गरेपछि अब दुवै समूहको अलग अलग हैसियत समाप्त भएको छ। हुन त निर्वाचन आयोगको यो निर्णय दुवैको लागि अनुकूल नहुन सक्छ, तथापि बहुमतको तगारोले मात्रै सबै प्रकारको निर्णयहरू हल नहुने कुरा पनि यसले प्रष्ट पारेको छ। नेकपा पार्टी बनिसकेकै थिएन। दुवै पार्टीका सबै प्रकारका संरचनाहरू दुई अध्यक्षीय समझदारीबाट गठन भएका थिए। यस्तो अवस्थामा आगामी महाधिवेशनसम्म दुवै अध्यक्षको सहअस्तित्व स्वीकार गर्दै अगाडि बढ्नुको विकल्प थिएन। तर हठात अपनाइएको छापामार शैलीले गर्दा ठूलो बहुमत आफूसँग छ भन्ने दावी गर्ने पक्ष समेत विलकबन्दमा परेको यथार्थता स्पष्ट छ। आफैले बनाएका संरचना आफैले तोड्दै अल्पमत र बहुमतको नाममा जसरी पनि सत्ता कब्जा गर्नेतर्फ केन्द्रित नेकपा भित्रको नेताहरूको चञ्चलतालाई निर्वाचन आयोगको निर्णयसँगै फुटको वातावरणलाई मान्यता नपाएकाले अब जुट्नेतर्फ पहल कदमी हुन सक्यो भने देशमा अझै पनि एउटा सशक्त राजनीतिक पार्टीको निर्माण हुन सक्छ, जो शान्ति र स्थिरताको लागि अति आवश्यक छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। निर्वाचन आयोगले नेकपा विभाजनलाई मान्यता नदिने निर्णय गरेको छ। आइतबार बसेको आयोगको पदाधिकारी बैठकले नेकपा पहिलेको पार्टी यथावत रहने निर्णय गरेको हो। तर नेकपाका दुवै पक्ष भने पार्टी र चुनाव चिन्ह आफ्नै पक्षमा हुने दावी गरिरहेका छन्। प्रतिनिधि सभा विघटनपछि दुई पक्षमा विभक्त भएको नेकपाले एक अर्कोलाई कारबाही गर्ने श्रृङ्खला चलेको थियो। ती कारबाहीका सबै निर्णयहरू निर्वाचन आयोगमा पुगे पनि यसले वैधता पाउन भने सकेन। आइतबार निर्वाचन आयोगको पदाधिकारी बैठकले नेकपाको दुवै पक्षले लिएको निर्णय दलको विधि सम्मत नभएकाले मान्यता पाउन नसक्ने निर्णय गरेको हो। दुवै पक्षले आफू आधिकारिक हुने दावी गरे पनि आयोगबाट मान्यता पाउन नसकेको हो। आयोगले थप प्रक्रिया अपनाउन दुवै पक्षलाई पत्र पठाउने तयारी समेत गरेको छ। आयोगले दुवै पक्षको निर्णयलाई अवैधानिक भन्दै त्यसलाई अस्वीकार गरेपछि नेकपा अहिले एउटै दलको हैसियतमा रहनेछ। निर्वाचन आयोगको यो निर्णयलाई पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कानुन सम्मत रहेको बताउनुभयो। निर्वाचन आयोगले गर्नुपर्ने आफ्नो काम गरियो र त्यो आधारमा हिजो जुन निर्णय जुन आएको छ कि कसैले पनि आधिकारिताको माग नगरेको हुनाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दुईटै पक्षलाई जुन छ नि आफ्नै अवस्थामा नेकपामा को जुन विधान छ, नाम छ, झण्डा छ, निर्वाचन चिन्ह छ, त्यही आधारमा आफ्नो काम गर्नको लागि यस किसिमको निर्णय गरेको छ। नेकपा विवादमा निर्णय गरेको आयोगले नेकपाका अध्यक्षद्वय ओली र दाहाल दुवैजना कायम रहने र त्यसै गरी महासचिव विष्णु पौडेल नै हुने गरी जनाएको छ। निर्वाचन आयोगको यस्तो निर्णयमा नेकपाका दुवै पक्षले चित्त भने बुझाएका छैनन्। नेकपाका प्रधानमन्त्री ओली निकट नेता सुभाष चन्द्र शाह ठकुरी भने चुनाव चिन्ह आफूहरूकै हुने दावी गर्नुहुन्छ। एउटै घरमा बसेर सिँगै घर मेरो होइन, यहाँ भएका श्री सम्पत्ति सबै मेरो भनेर भन्ने कुरा हुँदैन थियो। त्यो कारणले गर्दाखेरि औपचारिक रूपमा संस्थागत रूपमा पार्टी विभाजन नभइकन सम्पूर्ण चाहिँ पार्टीको पद, सरकारको पद होइन चाहिँ त्यो एक खालको चाहिँ नि दाबी गर्ने कुरा नै त्यो अनैतिक थियो। यसरी पहिलो पार्टी र चुनाव चिन्ह आफ्नै दावी गर्नेमा दाहाल नेपाल निकट हरिराज अधिकारीको तर्क पनि उस्तै छ। र निर्वाचन आयोगको फैसला भन्ने कुरा निर्वाचन आयोगले चाहिँ मतलब पार्टी फुटाउने कि जुटाउने होइन, पार्टी बनाउने काम निर्वाचन आयोगको होइन, पार्टीहरूले गरेको गतिविधिको आधारमा फैसला दिने कुरा हो। त्यसकारण अब उसले के दिएछ सायद ठिकै दियो होला। यो पार्टीले अध्ययन गरेर हेरेपछि पार्टीले आधिकारिक धारणा बनाएपछि मैले यसको बारेमा बोल्ने कुरा हुन्छ। जे होस् हिजो एउटा निर्णय दिएको छ। अब त्यो निर्णयको बारेमा पार्टीले हेरेर आज पार्टीलाई पत्र आउँछ, त्यो अद्यावधि गर्ने प्रक्रिया हुन्छ। पार्टीका निर्णयहरू पनि निर्वाचन आयोग पुर्याउनुपर्छ, निर्वाचन आयोगले पनि पार्टी सम्बन्धी निर्णयहरू पार्टीहरूमा पुर्याउनुपर्छ।
निर्वाचन आयोगको निर्णयसँगै दुवै पक्षले हालसम्म गरेका निर्णयहरूले वैधता पाउन सकेनन्। हालसम्म एउटै दल रहने भन्ने आयोगको निर्णयपछि नेकपाका दुवै पक्ष कसरी अगाडि बढ्छन् भन्ने हेर्न केही समय भने कुर्नुपर्ने भएको छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालकै दोस्रो लामो पुलको उद्घाटन गर्नुभएको छ। सोमबार दाङको राप्ती क्षेत्रमा रहेको उक्त पुलको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको हो। राप्ती गाउँपालिका र गढवा गाउँपालिका जोड्ने राप्ती नदीको यो पुलको 2073 मङ्सिर 22 गते शिलान्यास भएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अहिले देश विकासको लहर चलेको र यसलाई कोरोना महामारीले पनि रोक्न नसकेको बताउनुभयो। देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन। केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौं। राप्ती गाउँपालिकाको छोड्की सिमसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने नेपालकै दोस्रो लामो पक्की पुलको लम्बाई 860 मिटर र चौडाई 10.5 मिटर छ। 1 अर्बको लागतमा बनेको पुल 4 वर्षभित्र निर्माण गरिसक्ने सम्झौता थियो, तर निर्माण कम्पनीले तोकिएको समयभन्दा 6 महिना अगाडि नै पुल निर्माणको काम पूरा गरेको हो। राप्ती नदीमा पुल नहुँदा स्थानीय नागरिकहरूले वर्षायाममा निकै शास्ति भोग्दै आएका थिए। यसैगरी सोमबार नै दाङको घोराहीमा आयोजित लुम्बिनी प्रदेश स्तरीय नेकपाको सभामा बोल्दै प्रधानमन्त्री ओलीले 2-4 जना देशलाई माया नगर्नेले पार्टी छोडे भन्दैमा कम्युनिस्ट आन्दोलन नरोकिने बताउनुभयो। सूर्य चिन्ह माग्दै निर्वाचन आयोग जाने तर निर्वाचन नगर भन्नेहरू लोकतन्त्रवादी हुन नसक्ने उहाँले दावी गर्नुभयो। निर्वाचन आयोगमा पुगेछन्, सूर्य चिन्ह पनि हामीलाई चाहियो, पार्टी भनेको हामी नै हो भनेर 10 दिनपछि फेरि हामीले दाबी गरेका छैनौं, दाबी गर्नै पर्दैन, हामी सधैँ किन दाबी गर्ने भनेर फेरि गएर उनीहरूले भने निर्वाचन आयोगमा डेलिगेसन गए उनीहरू निर्वाचनको तयारी नगर गर्न पाइँदैन, निर्वाचन रोका भनेर। यस्ता पनि लोकतन्त्रवादी हुन्छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले यसको तयारी सुरु गर्न कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले पार्टी कार्तिक 28 गतेको आरोप पत्र फिर्ता लिएर घोषित निर्वाचनमा सहभागी हुन पुष्पकमल दाहाल तयार भए अहिलेको विवाद टार्न सकिने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय धुमराईमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री पोखरेलले उक्त कुरा बताउनु भएको हो। यो एकतालाई कायम राख्ने हो भने दुईटा कुरा गर्नुपर्छ। यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ र दोस्रो कुरा घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ यसलाई हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ। नेकपा कानुनी रूपमा फुट्न नमिल्ने निर्वाचन आयोगको निर्णय सकारात्मक रहेको पनि उहाँले बताउनुभयो। कार्यक्रममा नेकपा बागमती प्रदेश संगठन कमिटी अध्यक्ष आनन्द प्रसाद पोखरेलले माघ 23 गते जनसभा गर्ने जानकारी दिनुभएको छ। जनसभाको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको संयोजकतामा 1111 सदस्य जनसभा परिचालन कमिटी गठन समेत गरिएको छ। जनसभा परिचालन कमिटीका संयोजक कृष्ण गोपाल श्रेष्ठले सभामा आरोप प्रत्यारोप नगरी विधि सम्मत राजनीतिक र व्यवहारिक कुरा गर्ने बताउनु भएको छ। नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ। सोमबार पार्टीका
केन्द्रीय कार्यालय पेरिस टाडामा पार्टीको केन्द्रीय सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी पार्टीको थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा माघ 13 गते सिट्ठी जुलुस, माघ 14 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभा सदस्य र विघटित प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरू सहितको दैनिक धरना कार्यक्रम हुने केन्द्रीय सङ्घर्ष समितिकी सहसंयोजक पम्फा भुसालले जानकारी दिनुभयो। थप निम्नानुसारका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। 1. 2077 माघ 13 गते सिट्ठी जुलुस। 2. 2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित भन्ने जो प्रतिगमन गरिएको छ प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ। प्रदेशका राजधानीहरूमा विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिने विभिन्न तहमा अन्तर्क्रिया गरिनेछ। यसैगरी माघ 22 गते काठमाडौँमा युवा र्याली, माघ 26 गते देशव्यापी मसाल जुलुस तथा माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन तथा सभा गरिने भुसालले जानकारी दिनुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको लडाई गलत विचारको विरुद्ध भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर 2 का नेता कार्यकर्तासँग भेटघाट गर्दै अध्यक्ष नेपालले आफूहरूको लडाई सही विचारको निम्ति र गलत विचारको विरुद्ध रहेको बताउनु भएको हो। अध्यक्ष नेपालले प्रतिनिधि सभा भङ्ग हुने आधार नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएको भन्दै संकटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको उहाँले जिकिर गर्नुभयो। 3 महिना अब म चुनाव गरेर उहाँ अनि त्यसपछि बालकोट जानुहुन्छ। उहाँको 5 वर्ष मात्रै अर्को 5 वर्ष पनि बस्छु, यसै दिनैमा सबै भङ्ग गरिदिन्छु अनि त्यसपछि यहाँ संकटकाल लगाएर भए पनि तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। कार्यक्रममा बोल्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनालले विगत 3 वर्षमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास गरेको आरोप समेत लगाउनु भएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकताबाट बनेको जनता समाजवादी पार्टी जसपा भित्रको अन्तर्द्वन्द सतहमै देखिन थालेको छ। जसपा भित्र नेताहरूको जिम्मेवारी, वरियताक्रम र पार्टीका समितिहरूमा कुन समूहबाट कति सदस्य सहभागी गराउने भन्ने विषयमा विवाद सृजना भएको हो। एक रिपोर्ट। मधेस केन्द्रित राजनीति गर्दै आएका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच गत वैशाखमा पार्टी एकता भएको थियो। दुई पार्टी बीचको एकताबाट नै जनता समाजवादी पार्टी जसपा बनेर राष्ट्रिय राजनीतिमा उदाएको थियो। सरकारले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएपछि हतारको पार्टी एकताबाट बनेको जसपामा अहिले विवाद भोजको आगो झैं फैलिरहेको छ। फलस्वरूप जसपाको सांगठनिक एकताको काम सुरु भएसँगै पार्टीभित्र रहेको अन्तर्विरोध सतहमा आउन थालेको हो। पार्टीको केन्द्रीय समिति र केन्द्रीय कार्यकारिणी समितिमा नेताहरूको चयनको विवाद उग्र बन्दै गएको हो। एकीकरण पछि पनि जसपामा अहिले गुट, उपगुट र स्वार्थ समूहहरू देखिन्छन्। राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज जसपा धेरै समूहहरूको गठबन्धन मात्रै भएको र पार्टीको रूप लिइ नसकेकाले यसको भविष्य अन्योलग्रस्त रहेको बताउनुहुन्छ। विभिन्न खालको विचारहरू, विभिन्न खालको राजनीतिक स्कुलिङहरू र विभिन्न खालको सोचहरू भएका आपसमा धारणा र धरातल प्रष्ट नभएका स्वार्थ समूहहरूको भिड मात्रै हो। यो समूह जसले न देशलाई केही दिन सक्छ न मधेसलाई केही दिन सक्छ, त्यो समूहहरूको एउटा ठूलो बथान हो त्यो जसपा, जसले मधेसको विषयमा पनि प्रष्ट छैन। त्यो घुमिफिरिकन सत्तामा कसरी जाने र जनता कसरी झुक्याउने त्यो भन्दा माथि उठ्न नसकेको एउटा दलको रूपमा हेर्दै आएको छु।
पार्टीभित्रको विवाद बढ्दै जाँदा एकता प्रक्रिया पूरा नहुँदै जसपा फुटको दिशामा गएको देखिन्छ। अध्यक्ष महन्त ठाकुरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग मिलेर तमलोपा र नेता राजेन्द्र महतोले गजेन्द्र नारायण सिंह अध्ययन केन्द्र मार्फत सद्भावना पार्टी बिउताउने गृह कार्य थालेको चर्चा समेत चलिरहेको छ। तर जसपा नेता केशव झा तत्काल पार्टी विभाजनको सम्भावनालाई अस्वीकार गर्नुहुन्छ। पार्टीभित्र भएका विवाद समाधान भएर जाने हुँदा जसपा दुर्घटनातर्फ जाने कुनै सम्भावना नरहेको उहाँको दाबी छ। यो पार्टीहरू पनि फुट्दैछ भनेर त्यो चाहिँ भ्रम छड्ने कामहरू मात्रै भइरहेको छ। हाम्रो पार्टी पूर्ण रूपमा इन्ट्याक्ट छ, सबै एक ठाउँमा छौँ। यो पार्टीमा जसपाभित्र चाहिँ कुनै प्रकारको त्यसरी एक त विभाजन हुने त त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो। केही साथीहरू असन्तुष्ट हुनुहुन्छ, ती साथीहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ सबैलाई मान सम्मान हुने गरी हामीले एडजस्टमेन्ट गर्दैछौँ। अहिले समायोजनकै प्रक्रियामा छौँ। यो पार्टी छोडेरै गइहाल्ने भन्ने असन्तुष्टि पार्टीमा अहिलेसम्म त्यसरी चाहिँ देखिएको छैन। सामान्यतया राजनीतिक दलको निर्माण एवं विघटन सैद्धान्तिक र वैचारिक एकरूपता तथा मतभेदका कारण हुने गर्दछ। मधेस पृष्ठभूमिका समाजवादी पार्टी र राजपाले हतारमा एकता गरे पनि एकता प्रक्रियालाई टुङ्ग्याउन नसकेको देखिन्छ। एकतापछि पनि पदीय विवादका कारण जसपाको एकता कहाँसम्म पुग्छ यो कुरा आउने समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि जारी बहसमा सोमबार पनि निवेदकको तर्फबाट बहस भएको छ। सोमबारको बहसमा 2 जना कानुन व्यवसायीले बहस गर्नु भएको छ। रिट निवेदक देव गुरुङका तर्फबाट अधिवक्ता मेघराज पोखरेल र वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गर्नु भएको हो, जसमध्ये अधिवक्ता पोखरेलले आइतबार बहस गर्नु भएको थियो। आइतबार बहस पूरा नभएकाले सोमबार पहिलो पटक उहाँले बहस गर्नु भएको थियो। सोमबार पनि लामो बहस गर्नु भएको उहाँले संसदले संविधानले दिएका सबै विकल्प प्रयोग गर्दा समेत प्रधानमन्त्री दिन नसकेमा मात्र प्रतिनिधि सभा विघटन हुने तर्क गर्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता थापाले अहिलेको संविधानमा प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने कुनै व्यवस्था नभएको जिकिर गर्नुभएको छ। वरिष्ठ अधिवक्ता थापाको सोमबार बहस पूरा नभएकाले आज पनि निरन्तर चल्नेछ। सरकारले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरेको थियो। सरकारको उक्त कदम गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा 13 वटा रिट निवेदन परेका छन्। ती रिटमाथि 363 जना कानुन व्यवसायीहरूले बहस गर्दैछन्। नेपालमा बुधबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुने भएको छ। खोप अभियानको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सरकारको तयारीसँगै खोप अभियानको प्रक्रियाबारे यतिखेर चौतर्फी चासो समेत बढेको छ। कोरोना विरुद्धको खोप अभियान नेपालको 7 प्रदेशमा बुधबारदेखि एकसाथ सुरु हुने भएको छ। नेपालमा रहेको 10 लाख डोज खोप 7 प्रदेशका अस्पताल मार्फत वितरण हुने भएको हो। सरकारले पहिलो चरणमा संक्रमणको उच्च जोखिममा रहेका फ्रन्टलाइनरहरूलाई खोप लगाउने तयारी गरेको छ। यसका लागि उपत्यकामा 12 वटा अस्पताल र उपत्यका बाहिर 60 भन्दा बढी अस्पतालहरूमा खोप अभियान सञ्चालन गर्न लागि हो। हालसम्म खोप लगाउने 4,30,000 को नामावली संकलन भएको छ भने खोप सुरु भएको 10 दिनभित्र लगाइसकिने गरी तयारी भएको छ। देशका 7 प्रदेशमा 13 गतेसम्म खोप पठाइसकिने र अहिलेसम्म 4,85,000 खोप पठाइसकिएको व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङकरीले बताउनुभयो। 4,85,000 डोज चाहिँ सब राज्यभरि पठाएका छौँ र अरू यहाँ हामी बाँकी छ हैन। त्यो अब चाहिँ सायद अब यो खोप सकिएको तेस्रो हप्तातिर हामीले या दोस्रो हप्तातिर चाहिँ हामीले पठायौँ भने तिनै व्यक्तिहरूले लाउने हो। अरू अब ग्रुपको लागि पनि अब खोप खरिद गर्नुपर्छ भन्ने योजना छ र हामीहरूले सिधै अब चाहिँ म्यानुफ्याक्चरर जसले उत्पादन गर्छ उहाँहरूसँग हाम्रो चाहिँ वार्तालाप चलिरहेको छ हैन। हामीले पत्राचार गरिरहेका छौँ। भयो भने सिधै खरिद गर्न सकेको खण्डमा चाहिँ अलिक सस्तो सुलभ मूल्यमा आउँछ कि भन्ने चाहिँ मन्त्री परिषदको निर्णय पनि हो। कोरोना विरुद्धको खोप नेपालमा पहिलो पटक प्रयोगमा आउन लागेको हो। सोही कारण यसको प्रक्रिया कस्तो होला भन्ने आम चासो रहेको छ। मन्त्रालयले खोपका लागि स्वास्थ्य अवस्था, उमेर समूह र प्रक्रिया समेत तोकेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
अहिलेको यो लगाउँदै गरेको कोभिसिल्ड भ्याक्सिन चाहिँ 18 वर्षभन्दा मुनिकोमा टेस्ट भएको छैन। त्यसो भएर 18 वर्षभन्दा माथिका मान्छेलाई लगाउने हो। अर्को गर्भवती र दुध खुवाउँदै गरेको महिलाहरूले चाहिँ लगाउनु हुँदैन। र अर्को चाहिँ जस्तो कुनै औषधि प्रयोग गर्दा सुई लगाउँदा एलर्जी हुने मान्छेहरू, एनाफाइलेक्सिस रिएक्सन भन्छौँ हामी, त्यस्तो एलर्जी हुने मान्छेहरूले लगाउनु हुँदैन, अरूले लगाउनु मिल्छ। खोप 2 चरणमा लगाउनु पर्ने र प्रति व्यक्ति 0.5 मिलिलिटरको डोज हुने बताइएको छ। खोपको एक भाइलबाट 10 जनालाई खोप लगाइने र 1 हप्तादेखि 1 महिनाको अवधिभित्र 2 डोज खोप लगाउनु पर्नेछ। विभिन्न प्रदेशमा पठाइएको खोप तोकिएको गुणस्तर कायम राखी पठाइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यसको लागि स्टोर भण्डारण गर्ने, भ्याक्सिन चाहिँ ढुवानी गर्ने, ती सबै चाहिँ हाम्रा पूर्वाधारहरू साबिकमा यथावत छन्। अहिले पनि केही पुग्नपुग भएको व्यवस्थामा हामीले थप सुधार गरेका छौँ र त्यही अनुसार जिल्लामा जिल्ला भ्याक्सिन स्टोर छ। त्यसपछि चाहिँ हाम्रो सब स्टोरहरू छन्, वितरण केन्द्रहरू छन्, भ्याक्सिन ढुवानी गर्ने साधनहरू छन् र त्यसैले हामीले गुणस्तर तोकिएको मापदण्ड गुणस्तर कायम राखेर हामीले गुणस्तरयुक्त भ्याक्सिन हामीले चाहिँ उसलाई दिन्छौँ। हाल नेपालमा 10 लाख डोज खोप भए पनि हाल 4,30,000 जनालाई खोप लगाइने भएको छ। परीक्षणका विभिन्न चरण पार गरेर मात्र खोप उत्पादन भए पनि यो अभियान नेपालमा पहिलो प्रयोग हो। खोप प्रभाव कस्तो रहन्छ भन्ने थाहा पाउन अभियान पूर्ण अवधिसम्म कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सुनसरीको इटहरी उपमहानगरपालिकाको समन्वयनमा इटहरीमा मुसहर समुदायको लागि 9वटा घर निर्माण भएका छन्। इटहरी उपमहानगरपालिकाको 10% तराई मधेस समृद्धि कार्यक्रमको 90% लागतमा घर निर्माण भएका हुन्। सुनसरीको इटहरी उपमहानगरपालिकाको 16 र 17 नम्बर वडामा सडक किनारमा बस्ने अति विपन्न मुसहर परिवारहरूको लागि घर निर्माण गरिएको छ। 50वटा घर बनाउने उपमहानगरको लक्ष्य रहेकोमा हालसम्म 9वटा घरहरू निर्माण भइसकेका छन्। घरसँगै चिल्ड्रेन पार्क, सडक र सामुदायिक भवन पनि निर्माण गरिएको छ। क्रमैसँगले यो वर्ष पनि बनाउँछौँ, अर्को वर्ष पनि हाम्रो यो प्रोजेक्ट जान्छ। यसलाई एउटा इटहरीको नमुना प्रोजेक्टको रूपमा विकास गर्न लागेका हौँ हामीले। र सबैभन्दा पछाडि परेको समुदाय, मुसहर समुदाय, उपेक्षित समुदाय, जो राम्रो लाउन पाउँदैनन्, राम्रो खाँदैनन्, राम्रो घरमा बस्न पाउँदैनन्, उनीहरूको एउटा आत्मसम्मानलाई पनि सम्मानित गर्दै उनीहरूलाई थप विकास गर्ने, त्यो समुदायलाई थप अगाडि बढाउने उद्देश्य समेत राखेर हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। हाल इटहरीमा मुख्य तथा ग्रामीण सडकहरू विस्तारको काम भइरहेकाले सडक विस्तारको क्रममा विस्थापनमा पर्नेहरूलाई पहिलो प्राथमिकतामा राखिने उपमहानगरले जनाएको छ। साथै आफ्नै घर नभएका अति विपन्न परिवारलाई पनि घर बनाइदिने बताइएको छ। निर्माण भएका सबै घरहरू अत्याधुनिक प्रविधिको रहेको इन्जिनियरहरूले बताएका छन्। यी घरहरू भूकम्प प्रतिरोधी हुनुको साथै मुसहर परिवारहरूलाई बस्नको लागि सहज र योग्य रहेका छन्। बस्ती सामूहिक आवास कार्यक्रम अन्तर्गत नेपाल सरकारको तराई मधेस समृद्धि कार्यक्रमबाट प्राप्त रकम र नगरपालिकाको उसबाट यो निर्माण गरेका छौँ। र अहिले बनाएका हाम्रा यी 9वटा भवनहरू भूकम्प प्रविधि अथवा भूकम्प प्रतिरोधी चाहिँ हामीले निर्माण गरेका छौँ। यसमा अहिले हामीले बनाएको 9वटा घरहरूमा सबैलाई अलग अलग किसिमको शौचालय, ट्युबवेल। उपमहानगरले गरेको प्रारम्भिक सर्भेमा 250 परिवारलाई घर बनाइदिनु पर्ने आवश्यकता देखिएको छ। हालसम्म 9वटा मात्रै घर निर्माण भएकोले अन्य घरहरू चाँडै निर्माण गरी समस्यामा परेकाहरूलाई हस्तान्तरण गर्ने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
अमेरिकामा मुख्यालय रहेको मल्टिमिडिया कम्पनी DSR मल्टिमिडिया कम्पनीले नेपालमा पनि काम गर्ने भएको छ। नेपाली विज्ञापन क्षेत्रमा नयाँ शैलीमा काम गर्ने प्रतिबद्धतासहित कम्पनी आएको कम्पनीले जनाएको छ। सोमबार सोल्टी होटलमा आयोजित कार्यक्रममा कम्पनीबारे जानकारी दिएको थियो। कम्पनीले नेपाली विज्ञापनको क्षेत्रमा पृथक तरिकाले काम गर्न लागेको कम्पनीकी प्रबन्ध निर्देशक मोहना मोथे खनालले जानकारी दिनुभयो। त्यसैगरी कम्पनीका असिस्टेन्ट IT म्यानेजर विनित कर्णले DSR मल्टिमिडिया लिमिटेड नेपालमा नै पहिलो पटक ट्याब्लेटमा विज्ञापन गर्ने कम्पनी भएको बताउनुभयो। This development is consistent with our tradition of far-reaching innovations in the advertisement industry as a whole. कम्पनीको मुख्य कार्यालय अमेरिकामा रहेको छ भने बेलायत, दुबई, मालदिप्स र पाकिस्तानमा समेत आफ्नो सेवा विस्तार गरिसकेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट सरकारलाई सहयोग नभएको भन्ने दाबीमा कुनै सत्यता नभएको बताउनु भएको छ। सोमबार अन्तर्पार्टी महिला सञ्जालले संसद सुचारू गर्न माग गर्दै बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले प्रतिनिधि सभाले कहिले पनि सरकारलाई असहयोग नगरेको बताउनु भएको हो। आवाज उठाइराख्नु भएको छ र त्यस सम्बन्धमा म गम्भीरतापूर्वक चिन्तन मनन गरिरहेको छु। मैले परिस्थितिलाई धेरै गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक अध्ययन गरिरहेको छु, विश्लेषण गरिरहेको छु, अध्ययन गरिरहेको छु। एउटा त्यस्तो कुनै अवरोध गरेको कुरा, चाहे त्यो नीति तथा कार्यक्रम पास गर्ने कुरामा होस्, चाहे त्यो बजेट पास गर्ने कुरा होस्, कुनै कुरामा पनि प्रतिनिधि सभाले बरु सहज नै गरेको छ। संसदले संविधान संशोधन गरेर नक्सा पास गरी अभूतपूर्व एकता देखाएको अवस्थामा सरकारलाई अवरोध सृजना गर्यो भन्नु गलत भएको सभामुख सापकोटाको भनाइ थियो। संसद फेरि पनि सुचारू गर्नुपर्छ भन्ने आवाज आइरहेको उल्लेख गर्दै सभामुख सापकोटाले यस सम्बन्धमा आफूले अध्ययन गरिरहेको पनि बताउनु भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गर्नुभएको हो। निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। यो देश हामीले चाहिँ राजनीतिक परिवर्तन हामीले गरेका छौँ, व्यवस्था बदलेका छौँ, नयाँ संविधान हामीले निर्माण गरेका छौँ र अब संविधानको प्रभावकारी कार्यान्वयन मार्फत एउटा राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लिएर जाने, सामाजिक न्यायतर्फ मुलुकलाई लिएर जाने त्यो साझा राष्ट्रिय अभिभारा तपाईँ हाम्रो काँधमा छ। त्यो अभिभारा बहल गर्नका निम्ति हामी सबै सक्षम हुनुपर्छ भन्ने मलाई लाग्छ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको उहाँको तर्क छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। गुल्मीमा परम्परागत रूपमा गरिँदै आएको कृषि र पशुपालन पेसालाई पछिल्लो समय व्यावसायिक बनाउन थालिएको छ। विदेशबाट फर्किएर परम्परागत पेसालाई व्यावसायिक बनाएर गुल्मीका स्थानीय राम्रो आम्दानी गर्न सफल भएका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका 3 का दामोदर पन्थी 11 वर्ष विदेश बस्नुभयो। पैसा कमाउनका लागि कतार, साउदी र टर्की लगायतका देशहरूमा 11 वर्ष बिताएर फर्किनुभएका पन्थीले व्यावसायिक रूपमा कृषि र पशुपालनको थालनी गर्नुभयो।
पन्थीले कृषि र पशुपालनमा अथक सम्भावना छ, यसबाट विदेशमा भन्दा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। पन्थीले 2071 देखि बोक्से बहुउद्देश्य कृषि तथा पशुपक्षी फार्म सञ्चालन गर्नुभएको हो। उहाँको फार्ममा 35वटा उन्नत जातका गाई, 25वटा उन्नत जातका बाख्रा र 3वटा पोखरीमा माछा रहेका छन्। जग्गामा मौसम अनुसारका तरकारीको उत्पादन हुँदै आएको छ। फार्मबाट दैनिक 110 लिटर दूध बजार पुग्ने गरेको छ। वर्षमा 2,50,000 बढीको कारोबार हुने गरेको छ। तर उहाँलाई फार्म खोला नजिकै रहेका कारण निकासको समस्या छ। वर्षायाममा झोलुङ्गे पुलको प्रयोग नगरिकन फार्ममा जान नसकिने समस्या रहेको छ। लगभग 11 वर्ष बसेँ, कतार बसेँ, साउदी बसेँ, अनि टर्की पनि बसेका थिएँ 6 महिना जति। र लास्ट चाहिँ साउदीबाट फर्केर आइसकेपछि लगभग मेरो चाहिँ यहाँ 40-45 रोपनी जग्गामा र परपट्टि चाहिँ 15 रोपनी जग्गा छ। त्यसैले चाहिँ आधारमा लिएर गाई पालन गर्ने चाहिँ सोच बनाएर पहिला सुरुमा चाहिँ बाख्रा पालन गर्ने सोच बनाएँ, अनि पछि चाहिँ फेरि बाख्रा मात्र नभएर गाई पनि थप्नुपर्छ, यसलाई मल्टीमा लानुपर्छ भनेर अनि गाई र बाख्रा बनाएको छु। अहिले माछा छ। यो फर्ममा चुनौती चाहिँ तपाईँको गर्नलाई चाहिँ मेन समस्या भनेको मलाई बाटोको छ। निकासको चाहिँ बर्खायाममा चाहिँ साह्रै समस्या भने बाटोको एउटा समस्या छ। पेसाका कारण उहाँको परिवार मात्र नभई स्थानीयहरू समेत कृषि पेसामा आकर्षित हुन थालेका छन्। म यसमा खुसी छु हैन। उहाँले अब यो गर्छु भनेर भित्रैदेखि आँट गर्नुभयो। अब आफ्नो देशमा सहयोग गर्न म खुसी छ। सहयोग गरिरहन्छु। फार्ममा दैनिक 10 जनाले रोजगारी पाएका छन्। स्थानीय वडा नगरदेखि लिएर प्रदेशले पनि उहाँलाई अनुदान दिएर सहयोग गरेको छ। स्थानीय स्तरमा हुने यस किसिमका कार्यमा सदैव सहयोग गर्न तयार रहेको वडा कार्यालयले जनाएको छ। धन्यवाद। यो चाहिँ यो जुन गाई फर्म दामोदर पन्थीले गर्नुभएको छ, यो फर्मले हाम्रो वडा मात्रै नभएर समग्र रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाको एउटा गौरव बढाएको मैले महसुस गरेको छु। र उहाँहरू जस्तो विदेशमा लामो समयसम्म बसेर स्वदेशमा फर्केर केही गरौँ भन्ने युवाहरूले जुन किसिमको हिम्मत गर्नुभएको छ, जुन किसिमको आँट गर्नुभएको छ, र जुन किसिमबाट उहाँहरू चाहिँ एउटा व्यावसायिक ढङ्गबाट यस्ता फर्महरू सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई हाम्रो स्थानीय सरकारले चाहिँ प्रोत्साहित गर्नुपर्छ। कृषि र पशुपालनलाई नै मुख्य पेसा बनाएर होमिएका कृषकलाई राज्यले उचित अनुदान र उत्पादनको मूल्य पाउने वातावरण बनाउन सके कृषकले पनि राहत पाउने थिए। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र चीनका सुरक्षाकर्मीबीच सिक्किमको सीमा क्षेत्रमा भिडन्त भएको छ। केही दिन अघि सिक्किमको उत्तरी क्षेत्रमा रहेको नाकुलामा दुई देशका सुरक्षाकर्मीबीच झडप भएको स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। लद्दाखको सीमा क्षेत्रमा गएको वर्षदेखि सुरु भएको सीमा विवादको समाधान नभइरहेका बेला सिक्किममा पनि दुई देशका सुरक्षाकर्मीबीच झडपको अवस्था सृजना भएको हो। चिनिया सुरक्षाकर्मी सीमा पार गरेर भारतीय भूमिमा प्रवेश गर्न खोजेको र भारतीय सेनाले उनीहरूलाई रोक्ने क्रममा झडपको अवस्था आएको दाबी छ। दुवैतर्फ केही सुरक्षाकर्मी घाइते भएको उल्लेख छ। अहिले अवस्था नियन्त्रणमा रहेको बताइएको छ। गएको वर्षको मे महिनामा गलवान क्षेत्रमा भारत र चीनका सेनाबीच भिडन्त भएको थियो। त्यसलाई लिएर दुवैतर्फ समस्या समाधानको प्रयासमा वार्ता भइरहे पनि समाधान हुन सकेको छैन। गलवानमा देखिएको समस्या समाधानको प्रयास स्वरूप आइतबार भारत र चीनका शीर्ष सैन्य अधिकारीबीच 9 चरणको वार्ता भएको थियो। अब पालो खेल समाचारको। सशस्त्र प्रहरीको एपीएफ क्लब समूह 1 को विजेता हुँदै प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ।
कीर्तिपुर क्रिकेट मैदानमा सोमबार त्रिभुवन आर्मी क्लबमाथि 6 रनको रोमाञ्चक जित हात पार्दै एपीएफ क्लब समूह 1 को विजेता भएर सेमिफाइनलमा पुगेको हो। हारपछि त्रिभुवन आर्मी समूह 1 को उपविजेताको रूपमा अन्तिम 4 मा प्रवेश गरेको छ। या खेलमा पहिले ब्याटिङ गरेको एपीएफले 49.3 ओभरमा 240 रन बनाउँदा सबै विकेट गुमायो। एपीएफका सुमित महर्जनले 46, सुभाष खकुरेलले 38 र कप्तान शरद भेषवाकर 24 रन बनाए। आर्मीका हरि चौहानले 5 तथा साहब आलमले 2 विकेट लिए। जवाफमा आर्मीले 50 ओभरमा 8 विकेट गुमाउँदा 234 रन बनायो। सोमबार नै नेपाल पुलिस क्लबले पनि प्रधानमन्त्री क्रिकेटको सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। मोलपानी क्रिकेट मैदानमा सोमबार प्रदेश 2 लाई 4 विकेटले पराजित गर्दै पुलिस समूह बी उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। यो समूहबाट विजेता बन्दै बागमती प्रदेश सेमिफाइनलमा पुगेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेकपा विभाजनलाई निर्वाचन आयोगले मान्यता दिएन। हालसम्म गरेका एकपक्षीय निर्णय कार्यान्वयन नहुने नेकपाको पार्टी राजनीति नयाँ मोडमा। प्रधानमन्त्री ओलीद्वारा राप्ती नदीमा बनेको पुल उद्घाटन। 6 महिना अघि नै पुलको निर्माण सम्पन्न। देश विकासको लहरलाई कोरोना महामारीले रोक्न नसकेको प्रधानमन्त्रीको भनाई। नेकपा अध्यक्ष दाहालले आरोप पत्र फिर्ता लिएर चुनावमा सहभागी हुन तयार भए विवाद टर्ने उप प्रधानमन्त्री पोखरेलको भनाई। निर्वाचन आयोगको निर्णय सकारात्मक रहेको टिप्पणी। नेकपा दाहाल नेपाल पक्षद्वारा प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनका थप कार्यक्रम घोषणा। माघ 13 देखि 28 गतेसम्म देशभर विरोधका कार्यक्रम तय। कृषि र पशुपालन पेसामा गुल्मीका स्थानीय आकर्षित। परम्परागत पेसालाई व्यावसायिक बनाएसँगै कृषकहरू राम्रो आमदानी गर्न सफल। सिक्किमको उत्तरी क्षेत्रमा भारतीय र चिनिया सुरक्षाकर्मी बीच भिडन्त। चिनिया सुरक्षाकर्मी सीमा पार गरेर आएको भारतीय पक्षको आरोप। र एपीएफ क्लब समूह 1 को विजेता हुँदै प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा। आर्मी क्लब उपविजेता। नेपाल पुलिस क्लब पनि समूह बी बाट अन्तिम 4 मा। माउन्टेन प्राइम न्यूज आज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।